Mati, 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 Mati. Mati, you want Mati? Ivan, here you go. Here you go, dog. Like, do you see a dog? Hansla area. Ivan, itara, look at your baby. Hansi there? Kali. हामी यहाँ आएको छौँ डिपिएल बिर्तामोडको कार्यक्रममा यो हेलो बेस्टराजी यो चाहिँ हो डिपिएल बिर्तामोडको यो चाहिँ सुरुवात हो सुरुवाती फेज हो यो चाहिँ क्षितिज नाटकशाला पनि छ यसमा रङ्गमञ्च